वाणिज्य आपूर्ति मन्त्री हुँदा नेपाल आयल निगम भित्र का समस्या तपाईहरुका समस्याहरुलाई नीतिगत रूपमा समाधान गर्नुपर्छ, प्राविधिक रूपले समस्याको समाधान गरेर हुँदैन भन्ने थियो र अहिले यो लाइनमा हामी अघि बढ्दै छौं। यो कोभिड नआएको भए धेरै समस्याहरुलाई हामी समाधान गरिसक्थ्यौं। विशेष गरी यो त्यतिखेरै एउटा राष्ट्रिय पेट्रोलियम नीति आउनुपर्छ भनेर मैले योजना आएको कार्यकक्षमै हामीले छलफल गरेका थियौँ, 68 को कुरो हो। त अहिले पनि एनको आवश्यकता छ, राष्ट्रिय नीतिको आवश्यकता छ, पेट्रोलियम राष्ट्रिय नीतिको, त्योसँग हाम्रो राष्ट्रिय सुरक्षा पनि जोडिएको छ। त यो अन्तर सम्बन्धित भएकोले यो संवेदनशीलतालाई हामीले राम्रैसँग आत्मसात गरेका छौँ र यसको ड्राफ्ट बनिसकेको छ। म तपाईँहरूलाई जानकारी गराउँछु, एनको ड्राफ्ट मस्यौदा तयार भएको छ, मन्त्रालयमा त्यसको छलफल हुन पाएन। हामी विभिन्न कारणले, एउटा त राष्ट्रिय राजनीतिको, अर्को नेपाल सरकारका कामकाजले व्यस्त भएर पनि हामी त्यो उसमा छलफल गराउँछौँ भन्दा भन्दै गर्न सकेनौँ। अब यो पेट्रोल पम्पहरू दिने नदिने भन्ने कुरो यो व्यवसायको आवश्यकतालाई हेरेर, नेपालमा कति खपत छ छैन त्यो आधारमा हाम्रा पेट्रोल पम्पहरू कति छन्, त्यसको गुणस्तर कस्तो छ र नभएको ठाउँमा आवश्यकता अनुसार दिने कुरो हो यो। कसैलाई त व्यवसाय नगर भन्ने त्यो हुँदैन। मैले यस्तो ठाउँ देखेको छु जहाँ पेट्रोल पम्पले विचारधाराको आधारमा तेल दिन्छ, विपरीत विचार भयो भने उसँग नमिलेको छ भने तेल नदिने, त्यस्ता व्यवसायीहरू पनि देखेको छु म। व्यवसायी बन्नुहोस् है, राजनीतिज्ञ बन्ने भए व्यवसाय छोडेर हामी जस्तै आउनुहोस् न, त्यसमा केही फरक पर्दैन। नेपालको निजी क्षेत्र कति राष्ट्रप्रति जिम्मेवार छ, नेपालको निजी क्षेत्र कति देशलाई समृद्ध बनाउन चाहन्छ र कति आफ्नो जिम्मेवारीबाट कुनै पनि चुनौती भएको बेलामा पछाडि हट्दैन भन्ने कुरा प्रष्ट देखिएको छ। तर नेपालको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको के रहेको छ? हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ तर अनुगमनको नाममा हामीलाई जहिले पनि पीडा दिइन्छ। अनुगमन गर्नु हुँदैन भनेर हामी भन्दैनौँ तर अनुगमनको एउटा आचार संहिता हुनुपर्छ। अनुगमन गर्दाखेरि कुनै न्यायिक निष्कर्ष ननिस्केसम्म कसैको मानमर्दन गर्न पाइँदैन, कसैलाई कसैको मानमर्दन गर्न पाइँदैन। किनभने एउटा निजी क्षेत्रको मानमर्दन हुँदाखेरि उसले 100 अन्टरप्रेन्योर्सको त्यही मृत्यु हुन्छ। किनभने ऊ बरु अब म यो लगानी गर्दिनँ, म व्यवसाय गर्दिनँ, बरु म कसै जब खान्छु भनेर यो देशको समृद्धिको जुन एउटा अन्टरप्रेन्योरसिपको बाटो रोकिन्छ। त्यसैले गर्दाखेरि जब जब अनुगमन हुन्छ हामीले आचार संहिता पुरा गर्नुपर्छ। अनुगमन गर्नु हुँदैन भनेर कहिले पनि नेपालको निजी क्षेत्रले भन्दैन तर नेपालको अनुगमन हुँदाखेरि आचार संहिता पुरा गरेर कसैको मानमर्दन नगरिकन अनुगमन गर्नुपर्छ। कुनै न्यायिक निष्कर्ष ननिस्केसम्म, न्यायिक निष्कर्ष गरेर हामीले केही गलत गरेका छौँ भने गर्नुहोस्, तपाईँहरूले मानमर्दन गर्नुहोस्, त्यस बेला मिडियालाई पनि सञ्चालन गर्नुहोस्। तर जबसम्म न्यायिक निष्कर्ष निस्किँदैन तबसम्म यसरी कुनै पनि कसैको पनि न्याय, कसैको पनि मानमर्दन गर्न पाइँदैन। We'll be right back.